हेलो साथीहरू, के छ हालखबर? आराम हुनुहुन्छ? म त आरामै छु, तपाईँहरू पनि आरामै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। आज पनि सदाका भिडियो जस्तै म उपस्थित भइसकेको छु तपाईँहरूलाई नयाँ इन्टरटेन्मेन्ट दिनको लागि। आज चाहिँ स्पेसल के छ भने, आज दिपेश भाइ चाहिँ घरबाट आएका छन्। अब उनको रुममा नेपालको कोसेली चाहिँ के छ त्यो खाना चाहिँ हामी जाँदैछौँ, म लगायत मेरो साथीहरू। मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला अनि साथ सपोर्ट प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला है। ल अब चाहिँ अबको भिडियो चाहिँ उतैतिर दिपेश भाइको रुममा गएर ल। चाहिँ अब दिपेश भाइको रुममा जानलाई यताबाट पैदल जानुपर्ने हुन्छ। यति वल्लो पल्लो बिल्डिङ हो हाम्रो, उनको चाहिँ ब्लक 8, मेरो चाहिँ ब्लक 3। यताबाट म जानुपर्ने हुन्छ। पानी पर्ला जस्तो छ, मौसमले च्यालेन्ज गरे जस्तो छ, पानी पर्न थालेको छ। म चाहिँ अब यसरी हिँड्नुपर्ने हुन्छ। यता पानी पऱ्यो भने खासै असर त पर्दैन हामीलाई, किनकि बिल्डिङको तल तलबाट जाने हो, फरकै पर्दैन। यता यस्तो छ है पार्किङ, यतातिर पार्किङ भन्दा पनि केटाकेटी खेल्ने ठाउँ, बच्चा बच्ची खेल्ने पिङहरू छ, खेल्छ हामी बच्चा बच्चीहरू मजाले, हामी त खेल्ने होइन। यस्तो चाहिँ यो दिपेशको ब्लक हो, यो दिपेश बस्ने हो, बच्चा बच्ची यहाँ पिङ खेल्छ। यसरी खेल्न हामी पनि मिल्छ, तर नखेल्ने ठुलो मान्छे खेल्दाखेरि बिग्रेर म चाहिँ अब ठ्याक्कै लिफ्टमा चढ्छु अनि त्यसपछि दिपेशको रुममा पुग्छु अनि त्यसपछि फेरि त्यहाँ भिडियो सुरु गर्नुपर्छ। चेरातिर अगाडि एकजना साथी हिँड्दैछ, कामबाट आएको होला पक्कै। म चाहिँ यस्तै गइरहेको छु, यहाँनिर कहिले काहीँ यस्तो ठुलो ठुलो हेभी बाइकहरू पार्किङ गर्थ्यो, आज चाहिँ रहेनछ। अब चाहिँ उतैतिर गएर लिफ्ट आइपुगेको छ, अब लिफ्टको छेउमा गएर म लिफ्ट चढ्छु। दिपेश भएको 8 हो कि समथिङ कतिमा हो, उतै भेट्नुपर्छ। अब जानुपर्ने चाहिँ ब्लक 8 10 6 म चाहिँ 8 झरेछु मिस्टेकले। के गर्नु अब आइतरी होइन, कन्फ्युज भएर म चाहिँ यहाँ ढोका लक गरेर हुन्छ, लक चाहिँ नक गर्नुपर्छ, नक गरेपछि बाहिर ढोका हुन्छ, मेरो सेफ हुन्छ। हेर को आएर चाहिँ अगाडि सबै अगाडि को आएर चाहिँ हेर्नुपर्छ। मेरो भाइ किरण भाइ, मेरो किरण भाइ के छ, किन जान्ला मेरो भाइ? के छ केही भन्नु, मेरो भिडियो मार्फत भाइ दाजु यो राम्रो राम्रो कुरो भन्नु। हामी चाहिँ दिपेश भाइलाई सोधेको, दिपेश भाइ चाहिँ आफ्नो यत्रो भयो को छ, कुन कुन देशका छन्? हाम्रै नेपाल, हाम्रै ल्यान्डलाइनको बाहिरको अरू सबैलाई म चाहिँ यहाँ भित्र जान्छु है, ढोका लगाऊ न। हेलो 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 मेरो साथीहरू, के छ के छ? हो सबै भिडियोमा कैद हुनुहुन्छ है। ल मेरो भाइ ल गले लगा, के छ अनि हालखबर? एकदम ठिक छ। ओ हेर हेर त्यो मान्छे खाने भने चाहिँ कति फास्ट हो, हेर हेर सबै। किरणलाई फोन गरेको, किरणलाई फोन गरेको, फोन उठाएन किन रहेछ भनेको त बदमास चाँडै आइसक्यो खालि। के छ स्पेसल आजको? ओहो मेरो मेरो फेरि प्लान के थियो भने, खसीको टाउकोहरू बुकिङ गरेर राखेको, तल काट्देल भनेको, त्यसले त अघि नै भेगा रातको भएगा भन्छ यार। 10 10 आयो भने 10 पकाएर खाएर सुत्नुपर्छ। के हो सर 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 सोल्टी चाहिँ आउनु भएन, अब सर सोल्टी अब कति बेला आउनुहुन्छ यो? अनि के छ हेर्दा गएर के कस्तो भयो, प्रगति विवरण सुनाउनु भयो? प्रगति त प्रगति विवरण त्यही हो त्यसो भए भर्खर कि सँगै छ कि कस्तो हो? मलाई पनि एक महिना जति त त्यस्तै त्यस्तै भयो, तर अहिले त ढुक्क छ, अब त जाउँ जाउँ पनि लाग्दैन घरतिर, पैसाको माया लगाएर त भएन। चिल्लो
छिमेकी इष्टमित्र आफन्तले घरि आकाश भाइ के सुरु गर्ने हो कि कसो हो कसलाई कुरेको ए यिनीहरू आउँदैनन् के लास्ट ढिला गर्छन् जन के हो यो तिम्रो के तालो भाइ घरबाट आएको यसो ऊ छैन यार के हो के छ केही सन्देश छ दिपेश भाइलाई केही भन्यौ भनिनौ केही सब भन्यौ नि हो ए यस्तो छुर्पी त मैले त खान्न भाइ दाँत दुख्छ मेरो त हो यो त खान्न भाइ मैले त तर खान्न भनेर रिसाउला फेरि म अहिले ऊ गर्छु अहिले खानुपर्छ है यो अब चाहिँ खानपिन सुरु भएको छैन अब खानपिन सुरु भएपछि फेरि एउटा भिडियो अलिक पछिबाट भन्छु लक्ष्य पुरै भाग लाग्दैछ है यतातिर चाहिँ अब यो खसीको सुकुटी रहेछ भाग लाग्दैछ यो दिपेश भाइको कोसेली हो अब हामीलाई चाहिँ झापा धरन कहाँ धनगढबाट ल्याए भनिदिएको छ अब के थाहा दिउँछ बङ्गालीकोबाट किने पनि हुनसक्छ हामीलाई त त्यो त थाहा भएन होइन त्यतिसम्म फटाइ त गरेको छैन होला गरौँ त बिहे गरेर सुध्रियो कि भन्ने कुरो पनि छ यहाँ होइन अब बटा लगाउँदैछन् माइल दाई र सान दाईले सोल्टी ओ सर सोल्टी अनि दिपेश किरण भाइले लिएर आउँदै होला नि होइन हाम्रो यता चाहिँ कलाकार हुनुहुन्छ हाम्रो लोकदोरी कलाकार तपाईँको गीतहरूको प्रचार गर्नु प्रचार नगर्ने ठिकै छ त तर लोकदोरी गाएको हुनुहुन्छ है उहाँ चाहिँ बिमा कुमारी दुरासँगको उमेरको मान्छे गाना गाएको मान्छे है होइन सही सही भने होइन मैले गलत भनेर होइन नि एल्बम पनि निकाल्नु भएको अब तपाईँले खुलाउनु चाहनु भएन हो यसरी यस्तो हुन्छ हाम्रो चाहिँ अब पालै बिलो साथीहरू घर जान्छन् घरबाट आउँदा कसैले ल्याउँछन् यो कसैले ल्याएनन् भने केटाहरू बाइकट भइहाल्छन् यो जबरजस्ती पनि कसैले ल्याउनुपर्छ यो चाहिँ पहिलो चरणको खुवाइ हो अब अर्को चरणको खुवाइ पनि फेरि हाम्रो सुरु हुन्छ अहिले पुरै ह्याप्पी छ केटाहरू यदि केटाहरू जम्मा भइसक्यो अब एकछिनपछि चाहिँ खानपिनको कार्यक्रम हुन्छ खानपिन हुन लागेको चाहिँ म देखाउँछु फेरि अहिले किरण भाइ अब आउने हो कथेर आउँछ किरण भाइ आउने बाटो यही हो किरणको यही भाइ यो घरबाट आएको यो रुमको पार्टनर यो रुमको पार्टनर यो चाहिँ सँगै काम गर्ने साथीहरू हामी सबै त्यहाँ चाहिँ हाम्रो आजको प्रमुख अतिथि बस्नुभएको नि उहाँ प्रमुख अतिथि हुनुहुन्छ उहाँ चाहिँ आयो आजको खुवाइ चाहिँ यस्तो छ है हाम्रो आज दिपेश भाइ घरबाट आएको उपलक्ष्यमा पछि यो दिपेश भाइको चाहिँ पार्टी सुरु भयो ए मेरो खोले होइन यार यो खोल्नु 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 है के अरे यार नखोलेर मेरै चाहिँ खोले होइन यार ल यो दिनुभयो ल ल साथीहरू ल ल दिपेश भाइको यो बिहेको पार्टीको चेस है ल चे ऊ सुध्रिसकेका छ उसले चाहिँ पहिला अलिक ठुलो खालको ब्रेडमा खान्थ्यो कि सात आठ दिन पर्ने साढे दुईमा झरे है साढे दुईमा झरिसकेका छ उसको लयलाई नै हामी पनि सुध्रियौँ सबै सुध्रियौँ किनकि उसले राम्रो सन्देश दिएको छ है योभन्दा पहिलेको पार्टीमा अलिक धेरै खर्च हुन्थ्यो खसी नै काटिन्थ्यो खसी चाहिँ हामीले काट्न छोड्यौँ
यस्तै हो रमाइलो साथीभाइहरू। यहाँ हाम्रो पिताम्बर भट्टराई जवान हो, हाम्रो चाहिँ सरो सोल्टी, हाम्रो सुभाष माझी, सुन्दर थापा, पिताम्बर भट्टराई, पिताम्बर भट्टराई यस तिमी सापकोटा, तिमी सापकोटा उहाँ भट्टराई, आकाश घलान, विनोद मिजार, रामबहादुर नेगी, तपाईँ माइलदाई, माइलदाई देवेन्द्र बुढा थोकी, यता किरण भाइ, के छ दिपेश भाइलाई केही सन्देश छ? मोटाहरू त त्यो सबैले देखाएको छ त, केही सन्देश छ भनेको, किनकि तिमी ऊभन्दा पहिले बिहे गरे मान्छे हो नि त, भइसक्यो नि, भलाको सारी भयो, के छ सन्देश नयाँ नौलो केही तिमीलाई एक्स्ट्रा केही ल्याइदियो कि भाइले? त्यति हो ल, ठिकै छ त, अब के गर्नु, यस्तै हो दुःख सुख, अब सबैजना साथीभाइहरू ह्याप्पी छ, दिपेश भाइले बिहे गरेर आयो, अब पार्टी पनि खाइयो होइन। अब चाहिँ यो भिडियो चाहिँ मैले युट्युबमा हाल्छु होइन, कसैलाई चाहिँ अप्ठ्यारो त पर्दैन नि ल, अब त्यति भन्दै चाहिँ आज भिडियो चाहिँ होइन, तपाईँको कहिले निकाल्ने चाहिँ यो अर्को भिडियो है ल।